फिट दिखाने वाली हूँ और वेलकम बैक टू माय चैनल। सो आज का वीडियो क्या है, पार्ट वन, ठीक है, क्योंकि पार्ट टू में मम्मी अभी तक पहुंची नहीं है, सो मैं पार्ट वन बनाने वाली हूँ। सो वी विल कंटिन्यू। सो आज का वीडियो क्या है, सो फिलहाल मैं रेडी हो चुकी हूँ, मैं मम्मी का वेट कर रही हूँ अभी फिलहाल। सो मैं आपको अपना आउटफिट दिखाने वाली हूँ और मैंने आज क्या है अपना फिल्टर प्रूफ चैनल यूज किया है। सो आज मैंने अपना, क्योंकि मेरा जो कैमरा क्वालिटी है काफ़ी बोरिंग से दिखता है, क्योंकि मैं जब भी बात करती हूँ तो कैमरा रिफ्लेक्शन की वजह से कोई मेरी बातें सुनना ही नहीं जा रहा, इसलिए मैंने आज सोचा कि मैं कुछ नया करूँ और मैंने क्या किया, इंस्टाग्राम का फिल्टर यूज़ किया। सो कि ऐसा है, सो एक्चुअली में मैंने वाइट लगाया हुआ है विद ब्लू जीन्स एंड वाइट शू। सो अब मैं फुल दिखा नहीं सकती क्योंकि कोई पकड़ने वाला है नहीं कैमरा। सो दुखिया एनीवेज, तो मैं अब वेट कर रही हूँ मम्मी का, मम्मी आएंगी तो फिर मैं जाऊँगी दोबारा मम्मी के साथ। वही हमारा जो काम पेंडिंग रह गया था सैटरडे को, तो सैटरडे को काम जो नहीं हो पाया पूरा, तो हम संडे को रुक के आज मंडे को हम वो पूरा करेंगे। तो ठीक है, मैं यहीं से बात करती हूँ क्योंकि बोलने से आज मैं अकेली हूँ। और मैं कहाँ हूँ, मैं अपने नए वाले घर में हूँ। वैसे हमने घर शिफ्ट नहीं किया है, पीछे काफ़ी कुछ बिखरा हुआ है, तो हम जल्द ही इस रूम पर भी मैं आने वाली हूँ। तो हमें छिटे नहीं इसमें शिफ्ट करने वाला छूँ, क्योंकि हमने पहले वाला रूम छोड़ना आटेको छूँ। सो वी आर स्टार्टिंग स्टेइंग हियर फ्रॉम अगस्त 1। ओके, सो हमें सामान आने लगभग पूरा शिफ्ट कर सके छूँ, खाली हमें यहाँ आना, उसके बाद तब मेरा नए नए रील्स मेरे वीडियोज यही रूम में, यो मेरा रूम हो, ठीक है। तो यसलाई म पुरा देखान्न तपाईँलाई, किनकि अहिलेसम्म राम्रै सेटअप भएको छैन। ओके, मम्मी आउनु काफी देरी भएसम्म तपाईँहरूसँग कुरा गर्छु सोच्दै थिएँ, किनकि म यहाँ वेट गरी गरी मलाई एकदमै रिस उठ्छ। जब म मतलब पुरा फुल रेडी भएर वेट गर्छु नि, एक घन्टा दुई घन्टा पागल हुँदैन मान्छे। अघि म 9 बजीबाट 11 बजीबाट आएर खेल्छु, अहिले कति बजी तपाईँहरू आफै हेर्नु होला, तपाईँहरू कसरी हेर्नुहुन्छ, यो भिडियो बादमा अपलोड हुन्छ त म हेर्छु। ओके, 1 बजिसक्यो, 12:01, 1:08, 2 घन्टा भइसक्यो म वेट भइरहेछ। कतिवटा लुगा चेन्ज गरिसकेँ मैले, यहाँ बहिनीलाई भाइलाई पागल गरिसकेँ मैले, ऊ चाहिँ पब्जी टोटोटो खेलिरहेछ, म चाहिँ सरीको सरेछु सवाल हरू हुन्छ यहाँ टाइमिङ। मान्छेलाई मन्दिर गएको छ हाम्रो आमा, आज सोमबार नारायण नारायण गर्न जानुभएको छ, आएको छैन। र म चाहिँ यसो तपाईँहरूलाई पनि हेरिरहेको छु, र मेरो फोन त सिधा सिधै छ मसँग, र मेरो नजर अलिकति उता पनि छ किनकि खिड्की सिधा छ नि त। हाम्रो आमाको नि त, हाम्रो आमाको नि त दाँत साह्रै दुखिया अरे, हिजो पनि खोजेको मासु खाएको सकेन अरे, एक पिस खान सकेन रहेछ बिचरा, किन्न चाहिँ रहरले किनेर लिएर आउँछ, तर दाँत दुख्नेको बजीले मासु खानु खान सक्दैन। अनि रातभरि बुटबुटा बुटबुटा छ, मेरो कान्छी छोरी भएको मेरो दाँत निकालिदिन्थ्यो, ठुली छोरी भएर मलाई केयर गर्दैन, र त्यही लागि आज म मम्मीको दाँत चाहिँ निकालेर छोड्छु सोचेर म एकदम रेडी भएर बसेछु। मम्मीको दाँत चाहिँ ननिकालि भएको छैन, त उनको दाँतको डरले मलाई इन्डाइरेक्टली ताना हुन्छ, बिचरालाई पनि कस्तो होला नि त। आज हामी चाहिँ मतलब मेन मेरो कुरा चाहिँ आज मम्मीको दाँत निकाल्ने हो, अनि फुपाजुको सनाउको लाइसेन्स बनाउनुको के बा के प्रोसेस छ त्यो गर्नु छ, अनि अनि पनि अफिसियल काम थियो। अस्ति स्याटरडेमा हाफ बेला थियो, त स्याटरडेमा अलमोस्ट कम्प्लिट त भने तर पुरा कम्प्लिट भएको थिएन, अब तपाईँहरूलाई किन दुःखी गर्नु भनेर मैले चाहिँ पुरा कम्प्लिट न भनेको। अब सो आज हामीले कम्प्लिट गर्ने कोसिस गर्छौँ, अब हेरौँ के हुन्छ। मम्मी आएपछि त अब जानु पनि हुँ नि। हिजो मतलब मैले एउटा भिडियो देखेँ तामाङ सिङ्गिङ, म काफी फलो गर्छु उनीहरूलाई, काफी मलाई बहुत प्यारो लाग्छ मलाई तिनीको जोडिने दिदी बहिनीको, किनकि मेरो बहिनी त अहिले फिलहाल मेरो सामान्य छैन, र हाम्रो दिदीको अहिले हाई काजिया भएको छैन, किनकि सिस्टर्स भएकै झगडा गर्नेलाई हो, ठिक छ। मतलब जब पनि दुइटा बहिनी हुन्छन्, आज माया छ भोलि नफरत छ, कि झगडा फिर माया, मतलब जति पनि झगडा किन होस् त्यो त हुन्छ होइन, माया चाहिँ लेकिन दिलमा आफ्नो बहिनी भाइहरूको लागि सधैँ हुन्छ। त मैले हिजो देखेँ तामाङ सिङ्गिङ, म उनीहरूलाई काफी फलो गर्छु, ठिक छ, उनीहरूको फ्यामिली बन्डिङ मलाई बहुत राम्रो लाग्छ, उनीहरूको प्यारेन्ट्स कसरी छन् होइन, सबै कति राम्रो लाग्छ दुईजनाको। तर मान्छेहरूको गलत गलत कमेन्टले, अब प्रियङ्का जे चाहिँ, प्रियङ्का भनौँ न, अब हामी सेम एजकै होला, प्रियङ्काले चाहिँ अब के अरे तामाङ सिब्लिङमा अब आफ्नो भिडियो बनाउन अरे, मतलब खालि पिङ्कीलाई बनाउनु अरे, त अर्को हेटर्सहरूको मतलब कमेन्टलाई ती माइन्डमा राखिने मान्छे अगाडि बढ्न सकिँदैन होइन, म
भन्छेहरूलाई जसलाई सुन्नु चाहिँ अब आफ्नो बडीलाई पनि जे दुनियाँको यो रीति चाहिँ मन परेन, आफ्नो टाउकोमा जुम्ला कुदेको चाहिँ हेर्दैन, अरूको टाउकोमा खोजी खोजी हिँड्छन्, उनी जोसुकै गरोस् न आफ्नो फ्यामिलीको बन्दी छ, उसको बडीलाई केही चिन्ता छैन, उसको बडीलाई काफी मक्खी छ या उसको बडीलाई केही प्रब्लम छैन, त मान्छेहरूलाई किन भनेको होइन कि मेरो बडीलाई म नोकरानी बनाउँछु या समथिङ, हामी आफ्नो आमालाई पनि काम गराउँछौँ, तर आमाको माया भनेको आमाले काम गरेर जे गर्छन् त्यो हामीलाई राम्रो लाग्छ होइन, तर त्यस्तै अब नोकर भन्ने कमेन्ट पिङ्कीलाई घिचुवा यसो भन्ने होइन कि, तपाईँहरू पनि राम्रो राम्रो कमेन्ट दिनु होला किनकि युट्युबर भएर उसले खालि सबैकोटा कुरा सुन्नलाई त युट्युब बनाउनु हुँदैन नि त, तपाईँहरूलाई पनि केही राम्रो सिक दिनलाई, त मलाई चाहिँ साह्रै नराम्रो लाग्यो भित्र कति राम्ररी कति फुर्ती लिएर पारिवारिक भिडियोज बनाउँछन् सबले हेरोस् भनेर, म त नयाँ नयाँ आएको युट्युबमा ठिक छ, मलाई कति कमेन्ट आउँछन् क्याच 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 गर्छन् घर परिवारले यस्तो भिडियो बनाउँछ यस्तोतिर कसले हेर्छ तेरो कसले हेर्छ, तर म आफ्नो आपमा अटल छु कि मलाई पनि एक दिन सक्सेस हुन सक्छ, जस्तो भने आफ्नो भिडियो त मैले बनाउने एमबी मेरो जाँदैछ फोन म पक्रेर बनाउँछु एडिट म गर्छु तपाईँहरूलाई केही गाह्रो, त्यसो भएर त्यही लागि म एउटै सजेसन दिन चाहन्छु कि तामाङ सिब्लिङलाई प्लिज भिडियोज मतलब बनाउन खुट्ला गर्नु, किनकि हामी नै छौँ तपाईँहरूलाई हेर्ने होइन, तपाईँहरूलाई हेर्ने हामी छौँ, हाम्रो नेपाली अझै कतिजना छन् कति बाहिर पनि छन् तपाईँहरूलाई कति मन पराउँछन्, अब एक दुईवटाको कुराको बजेर तपाईँले दुनियाँलाई त निराश गर्नु भएन होइन, सो आई जस्ट रिक्वेस्ट यु टु प्लिज क्यारी अन, र मैले तपाईँहरूको भिडियो सबै हेर्छु, मलाई कुनै नेगेटिभ थट लागेन कुनै भिडियो देखेर पनि, सो भनेर त भनिरहेको छ कुकुर छन् भक्नलाई भकिरहेको छन् होइन, सो यु जस्ट गाइज किप क्यारी अन, त यो त तपाईँहरूको कुरा भयो, मेरो कुरा चाहिँ के छ भने म चाहिँ मामीलाई वेट गरिरहेको छु म, अनि मेरो पनि लाइक सब्सक्राइब चाहिँ गरिदिनु है साथीहरू, किनकि म भिडियोज त बनाउँछु, र यो दुनियाँमा छ कि मान्छेहरूलाई यो किन अगाडि बढ्दैछ यसलाई मैले क्यामेरामा देखेँ कति लाग्दैछ डिसलाइक गर्नु जरुरी के छ, मेरो कतिवटा भिडियोजमा डिसलाइक गरेर मलाई कस्तो रिस उठ्छ भने मलाई यति मायाले बनाउँछु भिडियोजहरू हेरेर लाइक नगर्नु, डिसलाइक किन गर्नु त यति मिहिनेत किन गर्नु, त्यो एउटा बटन लाइकमा दबाउनु भन्दा त डिसलाइकमा नदबाउँदा ठिक छ, कन्फ्युज भयो म छोड हेटर्सको त हेटर्सै हो, हेटरले हामीलाई बढावा दिन्छ कि अँ तैँले बेसी भन्दैछ तँलाई चाहिँ देखाउनु पर्छ होइन, र तपाईँहरू पनि तामाङ सिब्लिङहरू तपाईँहरू पनि त्यस्तै गर्नु होला, जसले तपाईँलाई जति गर्छन् त्यसलाई झन् बेसी गर्नु, किनकि कन्ट्रोभर्सी भन्ने चिज पनि एउटा सेलिब्रिटीको लागि नै हो, तपाईँहरू यसले पनि बताउँछ कि तपाईँहरू कति फेमस हुँदैछ होइन, सो कता कोना कोनामा तपाईँहरूको भिडियो देख्दैछ, त मलाई चाहिँ अब के भन्नु मलाई चाहिँ कसैले भन्छ हिन्दी बोल कहिले नेपाली भन् कहिले इङ्ग्लिस बोल, आ मेरो मर्जी कति मेरो मुमा के आए पे जे आए त्यही भन्नु, म चाहिँ आफ्नो मुख अनुसार होइन, अरूको दुःख हेर्दा हेर्दा मलाई आफ्नै दुःख लागिसक्यो, मम्मी आइस आइपुगेको छैन, मलाई लाग्छ यो भिडियो बहुत लम्बा हुनुपर्छ, लम्बा हुन आँटेको छ होइन, त म सोच्दैछु कि म यो भिडियोलाई सर्ट बनाउँछु तपाईँहरूसँग यति नै कुरा गरिदिउँला, र तपाईँहरूसँग कुरा गर्दा गर्दा म चाहिँ नेक्स्ट पार्टमा चाहिँ आमालाई चाहिँ देखाउँछु, अब आमा आउँछ आउँदैन त्यो पनि आएर सस्पेन्स भइसक्यो कि, अब आमा गएको छ अब फोन त गरेँ मैले भने अब आउने नआउने आमाको कुरा उसको अब प्रतीक्षा गर्दैछु भने पनि त म, सो मैं वेट कर रही हूँ उनका, अब देखती हूँ आएंगे नहीं आएंगे आएंगे नहीं आएंगे, आने से भी नहीं आने से भी मैं आपको पार्ट टू में मिलने वाली हूँ, क्योंकि ये वीडियो कुछ ज़्यादा लंबा हो गया, तो ये वीडियो में इम्पोर्टेंट किसके लिए था, तामाङ सिब्लिंग के लिए, विच आई वेरी लाइक देम, आई रियली लव देम, दे आर इंस्पिरेशन ऑफ माइंड, ओके दे आर इंस्पिरेशन ऑफ माइंड, क्योंकि अरूलाई हेरेर म सोच्दैछु कि किन घर परिवारको भिडियो त म पनि बनाउन सक्छु, भिडियो त मोबाइलमा खालि सिरियल हेरिराख्नुभन्दा अलिकति आफ्नो कुरा परिवार, र म लास्ट कुरा भन्छु है, लास्ट चाहिँ कुरा भन्छु बेसी लामो भइसक्यो, तामाङ सिब्लिङहरूलाई जस जसले हेट गर्छ प्लिज उनीहरूलाई लाइक गरिदिनु, उनीहरूलाई गलत कमेन्ट नगर्नु, बस यति नै भन्छु, अब म त ठुलो युट्युबर होइन क्या बेसी भनिदिनु नि, अब मेरो डाउनलोडमा, र ठिक छ म योसँग तपाईँहरूलाई पनि नेक्स्ट भिडियोमा भेट्छु पार्ट टू, अभियसली पार्ट टू बिकज दिस वान इज गोइङ टु बी पार्ट वान, किनकि बहुतै ढिलो भइसक्यो, मम्मी आएको छैन, म कति धेरै बोल्नु र बोल्दा बोल्दा मेरो मुख दुखिसक्यो प्यास लागिसक्यो, र म तपाईँहरूलाई पार्ट टूमा भेट्छु, अब चाहिँ म तपाईँलाई बाई दिन्छु प्लिज मेरो योवाला भिडियोलाई जसमा मैले फिल्टर युज गरेको छु त्यसलाई प्लिज लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला, तपाईँको पनि केही जान्न लाइक गरिदिनु होला, अनि कमेन्ट गरिदिनु सक्नुहुन्छ भने सब गरिदिनु, प्लिज सब्सक्राइब चाहिँ गर्नु है, सब्सक्राइब चाहिँ अनसब्सक्राइब चाहिँ नगरिदिनु गरेको भने मेरो योवाला चाहिँ सानो फेरि कति कम छ, म चाहिँ फेरि बेसी स्पिड बोल्छु र धेरै धेरै म पनि स्लो बोल्ने कोसिस गर्छु, सो बाई बाई, सी यु इन द नेक्स्ट भिडियो।